आज नेपाल सरकारले संसार नै एउटा हल्लिएको अवस्था यो जुन कोभिड-19 को प्रभाव धनी राष्ट्रदेखि गरिब राष्ट्र हुने नहुने सबैलाई प्रभाव पारेको संसार हल्लिएको अवस्थामा र धेरै यसबाट ज्यानहरू धेरै संख्या मृत्युवरण पनि गर्नु पर्यो तर आज ढिलै भए पनि नेपाल सरकारले अहिले संसदका मान्यहरूलाई यो खोप दिने क्रममा म यहाँ उपस्थित भएका छु र खोप मैले लिइसकेको छु र अब हामीलाई मात्र खोप भएन भोलि फेरि आम नेपाल जनताले हामीलाई केही पनि गरेन भन्ने आरोप लगाउन सक्छ जनताले त्यसकारण चाँडोभन्दा पहिलो प्राथमिक ज्येष्ठ नागरिकलाई त्यसै आम नेपाली जनतामा यो कार्यक्रम खोपको कार्यक्रम पोस् भन्ने म कामना गर्न चाहन्छु यो खोप लिइसकेपछि अब मैले पनि आत्मविश्वासका साथ होइन आफ्नो क्षेत्रका जनताहरूलाई र आफू सम्पर्क भएका सम्पूर्ण आम नागरिकलाई चाहिँ म यो खोप लिनलाई चाहिँ उहाँहरू अग्रसर भएर लिनुहुन्न ताकि आफू नै बचौँ अरूलाई बचाउँ यो नै हाम्रो उद्देश्य हो र सरकार पनि त्यही नै उद्देश्य हो त्यस कारणले यसमा ढिलाइ नगरिकन सरकारले यथासम्भव सबै जनताको जनमा बिचमा जानु पर्यो र जनताले पनि आत्मविश्वास साथ खोप लिँदा अग्रसर हुनु पर्यो यही नै मेरो उहाँहरू चाहिँ कामना छ।